आमा बाबु रोलान् छोरी खुसी होलान् शत्रु वैकुण्ठ जाउन्। आमा बाबु रोलान् शत्रु खुसी होलान् शत्रु वैकुण्ठ जाउन्। जोरी पारी पनि सबै शत्रु भई बस्नु के गरी यहाँ। दुःख गरिकन भनी बुतो गरिकन कमाएको थियो लगे पराइले उतै। भनी बुतो गरिकन कमाएको थियो मैले लगे उतै गरी। अब उमेर पनि ढल्किँदै गयो गर्नु मैले के गरी। रोग लागिहालो अब कसो गरौँ खाना हुँदैन केही। माइतीका घरमा जाउँ भने पनि त मान्छन् लठो नैली। माइतीका घरमा जाउँ भने पनि त मान्छन् लठो नैली। दुःख कष्ट गरी आइयो यहाँसम्म नारी बस्नु अब के गरी। भगवानको दास बनिकन यहाँ बरस गस्तिर कसको आशा। भगवानको बनी बसी दासी भई गर्दिन कसैको आशा। भए खान्छु ढिँडो रोटो नभए खान्छु जल र फल पानी। भए खान्छु ढिँडो रोटो नभए खान्छु जल र फल पानी। एक दिन त गोठालो गएँ त्यो पर पाखामा गरु हराएको थियो। बाबा आमा पनि साथमा नहुँदा आज यस्तो के भयो। बाबा आमा पनि साथमा नहुँदा किन यस्तो भइगयो। जान्छु भनी आमा बाबालाई दियौ मलाई त्यहाँ कर्म गरैमा गई। बस्नु पर्ने मैले दिन रात कति त्यही घरमा रोई रोई। 26 वर्ष उमेरदेखि रुँदा रुँदा गरी गयो जीवन लोहरी। 26 वर्ष उमेरदेखि रुँदै गई गरी गयो जीवन मेरै। अब फर्किएर आउने छैन त्यो दिन भन्छु म लौहरी। अब फर्की आउने छैन त्यो दिन भन्छु लौहरी। दुःख कष्ट पाई कति दिन रुनु यस्तो भएर बसी। जोडी भए पनि हुँदो रहेछ जीवनभरि गयो हरि। यो अवस्थामा कति रोइ बस्छु छैनन् मेरो कोही पनि। भगवानको वर परिरहन्छु हरेर सबै संसारैभरि। भगवानको वर परिरहन्छु हरेर सबै संसारैभरि। जय श्री नारायण।